प्रणव उपासनाको प्रसङ्ग प्रणवार्थ चिन्तनको माध्यमले वेदान्त विचारको प्रसङ्ग यहाँ चलिरहेको छ। अघिल्लो प्रसङ्गमा ओंकारको मात्रा र आत्माको पाउलाई अभेद भावनाद्वारा एक बनाउने र त्यसमा स्थिति अथवा दृढ निष्ठा प्राप्त गर्ने र त्यो निष्ठा प्राप्त गरेको पूर्ण त्यसमा तन्मय भाव प्राप्त गरेको फल के हो भन्ने कुरा निरूपण गरिएको थियो। आकारको र विश्वको बीचमा पूर्ण अभेदको भावनामा यदि निष्ठा भयो भने विराट भावको प्राप्ति हुन्छ। त्यसैगरी उकार र तैजसको अभेदको भावनामा पूर्ण दृढता भयो भने त्यसबाट हिरण्यगर्भको भाव प्राप्ति हुन्छ, हिरण्यगर्भमा मिल्छ। र मकार र प्राज्ञको अभेदको भावनामा दृढता प्राप्त भयो भने फेरि ईश्वरमा गएर मिल्छ केही समय। अनि फेरि कर्म संस्कार अनुसार वासना अनुसार फेरि संसारमा हुन्छ, तर धेरै लामो समयसम्म त्यहाँ तन्मय भएर बस्छ इत्यादि। यसका चाहिँ अलग अलग उपासना गर्नेका फलहरू छन्। र वेदान्तमा बताए अनुसार यदि पूर्ण रूपमा तुरीय ब्रह्मको भावना गर्छ भने प्रणव उच्चारणद्वारा नाद जो अमात्र तत्त्व छ त्योसँग तुरीय ब्रह्मको अभेद चिन्तन गरेर यदि तुरीय ब्रह्मलाई तदाकार वृत्तिले चिन्तन गर्छ, मनन गर्छ अथवा पूर्ण त्यसमा चाहिँ तन्मय हुने गरी त्यसमा निष्ठा प्राप्त गर्छ भने त्यसबाट तत्त्वज्ञान हुन्छ। र त्यसपछि चाहिँ काहीँ कुनै पनि लोकान्तरमा आउजाउ गरिरहनु पर्दैन। गति आउ र जाउको बन्धनबाट मुक्त हुन्छ। दिव्य लोकमा पनि जानु एउटा एक प्रकारको जाउन्जेलसम्मका लागि त्यो गमनागमनकै प्रक्रिया हो। तर तत्त्वज्ञानी भने त्यो आगमन गमनको प्रक्रियाबाट बन्धनबाट मुक्त हुन्छ, उसको प्राण निस्किँदैन। त्यही भएर यही सम्बन्धी कुराहरू यही प्रसङ्गमा प्रणवोपासनाकै प्रणवार्थ चिन्तनकै महिमा बताउँदै गौडपाल अझै अगाडि 25औं कार्यक्रम भन्नुहुन्छ। युञ्जीत प्रणवे चेतः प्रणवो ब्रह्म निर्भयम् प्रणवे नित्ययुक्तस्य न भयं विद्यते क्वचित्। साधकहरूलाई विरक्त आफ्ना शिष्यहरूलाई उपदेश दिँदै गौडपालको यो आदेश छ कि युञ्जीत प्रणवे चेतः, प्रणवमा चित्त लगाऊ। किन भन्दा प्रणवो ब्रह्म निर्भयम्, प्रणव भनेको निर्भय ब्रह्म हो। किन निर्भय हो भन्दा प्रणवको आधार, प्रणवलाई आश्रय बनाएर, प्रणवलाई अवलम्बन बनाएर कसैले यदि चिन्तन गर्छ, मनन गर्छ भने त्यसले निर्भय आत्मालाई प्राप्त गराइदिन्छ, अभय परमात्मा तत्त्वलाई नै प्रदान गर्छ। र अभयलाई प्राप्ति गर्ने साधन भएको हुनाले प्रणवलाई पनि स्वयं यहाँ अभय भनेर बताइयो। जसरी पैसालाई प्राप्त गर्ने साधन वस्तुहरूलाई पनि हामी सम्पदा अथवा धनकै रूपमा लिन्छौँ, सम्पत्ति हो भन्छौँ। जुन कुराले सम्पत्ति अथवा द्रव्य पैसालाई लिन मिल्छ, बढाउन किन्न मिल्छ, ती पदार्थहरूलाई पनि सम्पत्ति भनिन्छ। त्यसैगरी यहाँ निर्भय ब्रह्मको प्राप्ति गराउनमा साधन भएको हुनाले प्रणवलाई पनि निर्भय ब्रह्म निर्भय, प्रणव स्वयं निर्भय ब्रह्म हो। फेरि अर्को शब्द र अर्थमा अभेद मान्ने हाम्रो दर्शन शास्त्रको दृष्टिकोण छ। शब्द र अर्थ एउटै चिज हो भन्छ हाम्रो दर्शनले। व्याकरण दर्शन त मुख्यतया यही सिद्धान्तमा
अवलम्बित छ कि जो शब्द हो त्यही अर्थ हो। एउटै चिज शब्द र अर्थको भेदमा देखिएको हो अथवा अझै शब्द नै अर्थको रूपमा देखिएको भन्नेसम्मको चिन्तन हामीसँग छ। शब्दको रूपमा जो सूक्ष्म ध्वनिभन्दा पनि माथि, शब्द भनेको ध्वनिभन्दा अर्कै चिज हो। हामीले कानबाट सुन्ने, मुखबाट उच्चारण गर्ने, अनि ठुलो स्वर सानो स्वर भनेर अथवा लामो स्वर अथवा छिटो छिटो उच्चारण गरेको छिटो स्वर भनेर भन्ने जति सबै ध्वनि हो। त्यो ध्वनिद्वारा अभिव्यक्त भएको शब्द भन्ने अलि अर्कै चिज छ। त्यो शब्द ब्रह्मकै स्वरूप हो भन्छन् शब्दशास्त्रीहरू। र शब्द नै अर्थको रूपमा व्यक्त भएको भनेर पनि उनीहरू बताउँछन्। त्यही भएर वाच्य र वाचक, शब्द र अर्थको बिचमा अभेद छ। र अभेद भएको शब्द र अर्थको अभेदलाई लिएर पनि प्रणवलाई निर्भय ब्रह्म भन्न मिल्छ, किनकि निर्भय ब्रह्मको वाचक हो प्रणव। योग सूत्रकार महर्षि पतञ्जलि भन्नुहुन्छ तस्य वाचक प्रणवः तज्जपस्तदर्थ भावनम्। ईश्वरको वाचक शब्द के हो भन्दा प्रणव हो, सबभन्दा पहिलो शब्द। मायाद्वारा विभिन्न गुणहरूलाई स्वीकार गरेर ब्रह्मा विष्णु महेश्वर बन्नु भएपछि अथवा त्यसभन्दा पनि पछि विभिन्न अवतारहरू लिँदा विभिन्न क्रमहरूमा उहाँलाई विभिन्न नामले पुकारिन्छ। बलिगोसँग भिक्षा माग्न जाँदा कश्यप र अदितिको छोरा हुँदा वामन भनेर नाम राखियो, वामन बन्नुभयो। त्यसपछि यशोदा माताले दाम्लोले बाँधेर ओखलमा लगेर बाँधिएपछि दामोदर भनेर नाम बन्यो। यस्तै यस्तै नाम चाहिँ त पछि पछि पनि उहाँका बन्दै जान्छन्। अवतारहरू अनुसार लीला अनुसार पनि नामहरू बन्छन् परमात्मा। तर सबभन्दा पहिलो नाम के हो भन्ने कुरा आउँछ। परमात्माको पहिलो नाम भनेको प्रणव हो, सबभन्दा पहिलो। कुन बेलाको स्थितिलाई बताउँछ त्यसले भन्दा ठिक्क मायालाई स्वीकार गरेर अब अनन्त जगतको रूपमा प्रकट हुन उन्मुख भएको, अब थालेको, तयारी गरेको त्यो अवस्थामा जो समष्टि ईश्वरको जो समष्टि स्वरूप हो त्यसैलाई नै प्रणवले ठ्याक्कै बताउँछ। अनि तत्तत गुणमा विभक्त भएर विभाजित भइसकेपछि अनि बल्ल ब्रह्मा विष्णु र महेश भन्ने शब्दले बताउने हो। त्योभन्दा पनि पहिला ठ्याक्क मायालाई स्वीकार गरेर बस्ने बित्तिकैको अवस्थालाई प्रणवले बताउँछ। त्योभन्दा माथिल्लो बताउने अर्को शब्द छैन। निर्गुण ब्रह्मलाई त बताउने कुनै शब्द हुने कुरै भएन, त्यो त शब्दातीत भयो। शब्दले अलिअलि बताउने भनेको मायालाई स्वीकार गरेकै अवस्थामा बताउने हो। त्यो सबभन्दा पहिलो समष्टि भावमा रहेकै बेलामा चाहिँ बताउने शब्द भनेको प्रणव हो। त्यसपछि अनि विभिन्न विभाजन भइसकेपछि व्यष्टि भावमा अरू बताउने शब्दहरू छन्। व्यष्टि भावमा बताएको भन्दैमा राम कृष्ण अथवा चाहिँ शिव यिनीहरू अपूर्ण छन्, अधुरा छन्, अथवा यिनीहरूको शब्द पनि कमजोर छ भन्न खोजेको चाहिँ होइन। किनकि तत्त्व यस्तो छ कि उसको स्वरूपै पूर्णता हो। ऊ स्वभावतः नै पूर्ण हुने भएको हुनाले सामान्य साना साना रूपमा व्यक्त हुँदा पनि आफ्नो पूर्णताको स्वरूपलाई उसले छाड्दैन। त्यही भएर अधुरो भएर, कम भएर, विभाजित भएर, टुक्रिएर, आधा अधुरो भएर ब्रह्मा विष्णु बनेको त होइन। त्यसरी भन्नु त मिल्दैन। पूर्णता नै उसको स्वभाव हो। तर पनि मायाका 3 गुणलाई स्वीकार गरेर अलग अलग भावमा व्यक्त भएपछि मात्रै अरू देवी देवताका शब्दहरूले त्यो तत्त्वलाई बताउँछन्। अरू शब्दहरूले त्यो आत्मालाई बताउँछन्। मूल स्वरूपमालाई बताउने चाहिँ प्रणव हो, सबभन्दा माथिल्लो अवस्थालाई बताउने। शिव भन्यो भने शिव भएपछिको परमात्माले त सुन्नुहुन्छ, अथवा विष्णु भन्यो भने विष्णु बनेपछिको परमात्माले सुन्नुहुन्छ। तर ब्रह्मा विष्णु र महेश्वर बन्नुभन्दा पहिला पनि ईश्वरको एउटा स्वरूप छ। त्यो बेलालाई चाहिँ पुग्दैन। त्यो
शिव बनिसकेपछिलाई त शिव भनेर पुग्छ। तर त्यो बन्नुभन्दा पहिलाको पनि त नाम राख्नुभन्दा पहिलाको पनि त छ। जस्तै बच्चालाई 11 दिन कि कति दिनमा नाम राख्छ नि, नामकरण अलि पछि गर्छ। तर त्योभन्दा पहिला त्यो बच्चा छैन त। तर त्यसलाई पछि राखेको नाम त त्यो पछि नै भयो भने जस्तै त्यो बन्नुभन्दा पहिलाको स्थितिलाई पनि परमात्मालाई बोलाउनु पर्यो भने चाहिँ अनि त्यो बेलामा प्रणव जप्नुभन्दा भएको उपाय छैन। तर यसको अर्थ यो होइन कि ब्रह्मा विष्णु महेश्वर बनेपछि अधुरो बन्नु होइन, पुरै हुनुहुन्छ, काम पुरै बनाइदिनुहुन्छ, शिव भनेरै काम गर्छ। त्यो भनेर त्यो राम नाम जप्न छोड्नु पर्ने अनि प्रणव लिनुपर्ने भन्ने चाहिँ भन्नु खोजेको होइन। किन भन्दा उहाँको त स्वरूप यस्तो छ कि आफू ओखलमा बाँधिएर बस्नु भएको छ, तर त्यो ओखलमा बाँधिएको रूपलाई ध्यान गर्नेलाई मोक्ष दिनुहुन्छ। बन्धनमा परेको रूपलाई ध्यान गर्ने मान्छे मुक्त हुन्छ। अथवा भगवान शिवको स्वरूप अमङ्गलमय छ, चिताको भस्म धारण गर्ने, खप्परमा खाने, कुनै चिज रङ्गाउनु ढङ्गको केही पनि छैन। तर यस्तो अमङ्गलमय चरित्रलाई अथवा अमङ्गलमय व्यवहारलाई गरिरहेका परमात्माको ध्यान गर्ने हो भने चाहिँ त्यो साधकलाई परम मङ्गल हुन्छ। त्यसबाट भनेपछि उहाँको त परमात्माको त विचित्रता छ, विशेषतै त्यस्तो छ कि रोएको स्वरूपलाई ध्यान गर्यो भने पनि परम शान्ति, परम आनन्द अथवा परम मोक्षलाई प्राप्त गर्छ। कुन्ती माताले भागवतमा स्तुति गर्नुभएको वचनमा आउँछ, प्रथम स्कन्धमै आउँछ कुन्तीको स्तुति, जुन प्रसिद्ध छ, मलाई दुःख देऊ, मलाई चाहिँ सुखभन्दा दुःख नै देऊ भन्ने वाक्य जहाँ छ चाहिँ विभिन्न साहित्यहरू, नेपाली साहित्य, अङ्ग्रेजी साहित्य समेतमा विभिन्न भाषाहरूमा प्रसिद्ध उखानको रूपमा अथवा प्रसिद्ध भनाइको रूपमा अझै भन्ने गरिन्छ। विभिन्न आधुनिक साहित्यहरूमा पनि यो गइसकेको छ, कुन्तीकै भनाइ हो। त्यही क्रममा कुन्तीले भन्नुहुन्छ कि माताजीले ओखलमा बाँधेर अनि अब चुड्छु तँलाई भनेर पिट्न भनेर लट्ठी उजाउनु भयो। लट्ठी तानेर माताजी खडा चाहिँ भइसकेपछि अब कसको शरणमा जाने? अरूले गाली गर्दा धामाको बसेर समात्ने, आमाले नै लट्ठी उजाएपछि कसको शरणमा जाने? अनि एकदमै आफ्नो शरीरलाई सङ्कुचित बनाएर, कुरुक्क बनाएर आँखाको दुईटै आँखाले यसरी दुईटै हातले दुवै आँखाको आँसु पुछेर एकदमै चिन्ता, एकदमै भयभीत भए जस्तो, डबडबाएका आँखा असाध्यै डराए जस्तो भएको जो स्वरूप छ, हजुर मलाई त त्यसैले मोक्ष दिन्छ, म त त्यही चिन्तन गरेर बस्छु। बाँधिएर, डराएर, भाग्न तयार भएर, एकदमै हतारिएर, हप्पत भएर, साह्रै विक्षिप्त जस्तो भएको अवस्थाको स्वरूप ध्यान गर्दा पनि मान्छे विक्षेप रहित, शान्त, दुःख कष्टले रहित र मुक्त बन्छ। भनेपछि त त्यो तत्त्वको विशेषतै त्यस्तो छ। त्यही भएर कमी भयो भन्न खोजेको त होइन, कम त छैन। तैपनि प्रणवको एउटा महात्म्य बताउने क्रममा यो अवश्य भन्नुपर्छ कि अरू शब्दले नभेट्ने बेलालाई पनि प्रणवले भेट्छ, अरू नसुन्ने ठाउँमा पनि प्रणवको उच्चारण सुनिन्छ। पूर्ण रूपमा अत्यन्तै साकार विग्रहलाई छोडेर निराकारमा मात्रै परमात्मा बसेको बेलालाई पनि प्रणवले चाहिँ ढोका गाउँछ, ढ्याक ढ्याक गर्छ। प्रणव चाहिँ त्यहाँसम्म पुग्छ। अरू चाहिँ साउन्ड प्रुफ गराएर घर छर बन्द गरेर बसेपछि त्यो भित्र पुग्नु सक्दैन। मायालाई छोडेर भनौँ न विभिन्न आकार प्रकारलाई छोडेर बसेको बेला पुग्न सक्दैन। तर प्रणवको कनेक्सन चाहिँ त्यो भित्र छुट्टै अर्कै छ। त्यसको लाइन बाहिरको तार काटेर काटिँदैन, प्रणवको लाइन छुट्टै छ, स्वतन्त्र। त्यो चाहिँ भित्रसम्म जान्छ, ढ्याक्क सुन्छ। कसैले प्रणव उच्चारण गर्यो भने चाहिँ अनि फेरि ब्रह्माण्डदेखि लिएर ब्रह्माण्डभन्दा माथिसम्म एकैचोटि सुन्छ। त्यो समष्टिलाई भ्याउँछ, एकैचोटि समष्टिलाई, संसारलाई र संसारभन्दा माथिल्लोलाई, दुवैलाई, विश्वलाई र विश्वातीत तत्त्वलाई समेत एकैचोटि हल्लाइदिने सामर्थ्य राख्छ प्रणव। त्यही भएर साधकहरूलाई उपदेश दिँदै भन्नुहुन्छ, युञ्जित प्रणवी चेतः
प्रणव ब्रह्म निर्भय, प्रणव त निर्भय ब्रह्म हो। जसले प्रणवको आश्रय लिएको छ त्यसलाई कुनै चिजबाट भय हुँदैन। तर आश्रय लिन चाहिँ पर्यो। आश्रय लिने भन्ने कुरा चाहिँ भर पर्ने भनेको हो। आश्रय लिने भनेको के? न भर पर्ने। अब मेरो सारा चाहिँ जिम्मेवारी यसैको छ भनेर पूर्ण भर पर्ने। आफूले गरेको कुरामा, आफ्नो साधनामा अथवा आफ्नो उपास्यमा अथवा आफ्नो गुरुमा, जेमा आफूले जसलाई आधार बनाइएको छ त्यो कुरामा भर पर्ने भन्ने कुरा हुन्छ सबभन्दा महत्त्वपूर्ण कुरा। भर पर्ने भनेको निष्ठा र एकत्व हुने भन्ने शब्दले पनि यसलाई बताइन्छ। भनेको अब पूर्ण विश्वास छ कि मलाई यसबाट हुन्छ, त्यसमा कुनै ननु नच शङ्का उपशङ्का के होला कसो होला भन्ने केही छैन। त्यसलाई स्वीकार गर्नुभन्दा पहिला त्यो साधना पद्धति अथवा त्यो गुरु अथवा त्यो चाहिँ विधिलाई लिनुभन्दा पहिल्यै धेरै चाहिँ शङ्का, धेरै उपशङ्का, धेरै परीक्षाहरू गर्न मिल्छ, पर्छ पनि। नत्र जहाँ जसलाई जुन चोकमा भेट्यो त्यसलाई त्यही गुरु भनियो भन्नु त राम्रो भएन। अथवा जसले जहाँ जे सुनाइदियो, किताबको पान्नामा साधना विधि लेखेर आउँछ अझै होइन, नेट फेसबुकका पेजहरूमै आउँछ, लौ यही पो रहेछ कि क्या भन्नु। त्यस्तो रूपले त त्यो त भएन। लिनुभन्दा पहिला अथवा त्यसलाई अँगाल्नुभन्दा पहिला त धेरै परीक्षा अथवा धेरै शङ्का गर्नु पर्छ। तर लिइसकेपछि चाहिँ चेतनाले स्वीकार गरिसकेपछि त्यसपछि त्यसमा निष्ठावान नै हुने हो। एकदमै शङ्कै नगरिकन विश्वास गरेर भन्नु खोजेको होइन। पहिला शङ्का प्रशस्त गर। तर शङ्का गरेर जब त्यो आफ्नो लागेको अथवा आफ्नो लागि हितकारक हो भन्ने कुरा प्रमाणित हुन्छ, थोरै थोरै थाहा पाउँछ मान्छे, विवेकी छ नि। थाहा पाएपछि अब त्यसमा चाहिँ पूर्ण चाहिँ दृढता कायम गर्छ। त्यसपछि दृढताले नै कल्याण गर्छ। नित्ययुक्त जो हुन्छ प्रणवमा, निरन्तर प्रणवको जसले अनुसन्धान गर्छ त्यो व्यक्तिलाई कुनै पनि भयले सताउँदैन, निर्भय रहन्छ। अब यही कुरा फेरि अरू कारिकामा पनि छ। प्रणवो ह्यपरं ब्रह्म प्रणवश्च परः स्मृतः अपूर्वो नन्तरो बाह्यो न परः प्रणवो व्ययः। प्रणव के हो भन्दाखेरि प्रणवः अपरं ब्रह्म, प्रणवः परः स्मृतः। परब्रह्म र अपरब्रह्म दुईटै प्रणव नै हो। प्रणवले अपर ब्रह्मलाई पनि बताउँछ, अ उ र म गरेर अपर ब्रह्मको सबै स्वरूपलाई त्यसले बताइदिन्छ। र तुरीय आत्मालाई पनि त्यसले बताइदिने हुनाले परब्रह्म पनि त्यही हो। दुईटालाई बताइन्छ, सगुण निर्गुण अथवा पर र अपर ब्रह्मका सबै स्वरूपलाई प्रणवले बताइदिन्छ। प्रणव चाहिँ कस्तो छ भन्दा अपूर्वः, अनन्तरः, अबाह्यः। यहाँ सबै प्रणव भनेर सिधै ब्रह्मलाई जे विशेषण जे शब्दले बताइन्छ ती सबै यहाँ प्रणवमा ल्याएर बताउनु भएको छ। अर्थात् पूर्ण रूपमा ब्रह्म नै हो, प्रणवै ब्रह्म हो भन्ने कुरालाई उहाँले दृढ भावले स्थापित गर्दै हुनुहुन्छ। ब्रह्मकै रूपमा प्रणवलाई प्रतिपादन गर्दै हुनुहुन्छ। किनकि शब्द र अर्थको अभेद छ, वाच्य र वाचकको अभेद छ। कस्तो छ ब्रह्म? कस्तो छ? अपूर्वः, अनन्तरः। जो भन्दा पूर्व कोही छैन त्यो अपूर्व हो। जो भन्दा पछि कोही हुने छैन त्यो अनन्तर हो। ब्रह्म भन्दा पछि पनि कोही हुनेवाला छैन, किनकि ब्रह्म नभएको बेला चाहियो त्यसका लागि। म पछि आउनु है भन्छ मान्छे, भनेको म नभएपछि तिमी आउनु, म अगाडि बढिसकेपछि तिमी आउनु, म नभएको ठाउँ चाहियो, म पछि भन्नको लागि। अनि मभन्दा पहिले मेरा पिता पुर्खा भन्छ नि मान्छे, म हुनुभन्दा पहिला हुनु पर्यो नि, पूर्व हुनका लागि। पछि हुनका लागि म नभएको, म सकिसकेको अवस्था चाहियो नि। तर परम ब्रह्म तत्त्व त नभएको कुनै त्योभन्दा पहिलो अवस्था पनि छैन, ब्रह्म नभएको कुनै पूर्वकाल। अनि ब्रह्म
सकिएको ब्रह्म नभइसकेको पहिले सकिसकेको ब्रह्मभन्दा पछिल्लो समय अनन्त पूर्व र अन्त पहिला र पछि दुईटै छैन ब्रह्मको अर्थात् ऊ निरन्तर सदाकाल सधैँ विद्यमान छ। उसका लागि वास्तवमा अघि र पछि भन्ने कुरा भेद पनि छैन। तत्त्वको दृष्टिमा सदा वर्तमान नै छ। किन भन्दा वर्तमान भनेको आफू भएको समयलाई मान्छेले वर्तमान भन्छ। कालको विभाजन त आफू आफ्नो अस्तित्वको आधारमा नै गर्ने हो। म भएको समयलाई मैले वर्तमान भन्छु। ठुला घटनाबाट कालको विभाजन गर्ने पनि होइन। कुनै ठुल्ठुला चाहिँ दिनहरूबाट कालको आरम्भ हुने पनि होइन। कालको आरम्भ त मेरो अस्तित्वबाट हुन्छ। मैले आफू भएको समयलाई आज अथवा वर्तमान भन्छु। अनि आफू हुनुभन्दा पहिलाको आफ्नो अस्तित्वभन्दा अघिल्लो समयलाई पहिला बितिसकेकोलाई भूत भन्छु। अब आउनेवाला मेरो अस्तित्व अझै जहाँ छैन पुगेको छैन भने त्यसलाई मैले भविष्य भन्छु। अब आजभन्दा पछिका 100-150 वर्षपछिका मान्छेहरू होलान् पृथ्वीमा, नेपालमा होलान् भनौँ। सम्भावना सायद हुन पनि सक्छन्, नहुने सम्भावना छ। पहिले मान्छे लडेर मरिभ्याउने भयो कि त्यो 100 वर्ष 200 वर्षपछि कुनै मान्छे आएर बस्यो भने उसले के भन्छ भन्दाखेरि उसको समयलाई उसले वर्तमान भन्छ। अनि हामी सबैलाई भूत बनाइदिन्छ। हामी चाहे जहाँ बसेका हौँ हामी सबैलाई के भन्छ त्यो भूत भन्छ। पहिला यस्तो गर्दा रहेछन्, यस्तो भनेका रहेछन् भनेर भन्छ। जहिले पनि जुनसुकै मान्छे पनि आफ्नो अवधिलाई मात्रै वर्तमान भन्छ। अस्तित्वको नाम हो वर्तमान काल। वर्तमान काल भनेको स्वतन्त्र चिज होइन। काल भनेको के हो? न अस्तित्वकै एउटा अवस्था हो। अस्तित्व व्यक्त भएको अवस्था वर्तमान हो। अस्तित्व जो हिजो अस्तिको हो त्यसलाई भूत हामी भन्छौँ। र अब आउने प्रकट हुन लागेको अव्यक्त रूपमा रहेको अब अभिव्यक्त हुनै लागेको अस्तित्वको अवधिलाई हामी भविष्य भन्छौँ। यी सबै अस्तित्वका नै विभिन्न अस्तित्वलाई बताउने विभिन्न शब्द हुन्। अब विज्ञानले पनि समय काल चाहिँ अलग स्वतन्त्र चिज होइन भन्छन् क्या हो भन्न चाहिँ। तर वेदान्तले चाहिँ त्यसलाई लगेर चेतनामा गएर जोड्छ। अस्तित्व र चेतना भन्दा बाहेक देश र काल भन्ने अर्को कुनै स्वतन्त्र अस्तित्व छैन। स्वतन्त्र तिनीहरूको सत्ता छैन। अब ब्रह्मको अस्तित्व त निरन्तर छ, सधैँ भनेपछि उसलाई त सधैँ वर्तमान नै भयो नि। उसलाई त त्योभन्दा पहिला पनि भएन, त्योभन्दा पछि पनि भएन, निरन्तर। त्यही भएर अपूर्वः अनन्तरः। सर्वव्यापक भएको हुनाले अबाह्यः, ऊभन्दा बाहिर पनि कोही छैन। सारा संसार ऊ भित्रै छ, ऊभन्दा बाहिर को हुनु। एउटा चाहिँ चुड्किला जस्तो छ कि प्रशंसा गर्दा गर्दै अकबरलाई चाहिँ भारदारहरू भनेका उही त हुन् पहिलाका। हजुर त भगवानभन्दा पनि ठुलो भइबक्सिन्छ हजुर भनेर भइबक्सिन्छ भनेर लाग्छ नि, बक्सिन्छ। हजुर त भगवानभन्दा पनि ठुलो भइबक्सिन्छ हजुर भनेछ एउटाले के भन्दै। अनि अब अरूले एउटाले प्रशंसा गर्ने अनि अर्कोले हो क्या राम्रो भन्नुभयो भने त्यही त नाटक हो। भाइ भारदारले गर्ने कामै त्यही हो। अनि सबैले ओहो हजुर भनेछन्। अरूले भनेकोमा त उनले त्यति ध्यान दिएन। अनि वीरबल पनि समय थियो, उसले पनि अब यसो सामान्य सुनेन होला, के गरे होला, ताली बजाएर हो हजुर भनिहाल्छ त्यसले। अनि उसले च्यापै समात्यो, ओइ वीरबल किन भनिस् ल भने मलाई भगवान हुन ठुलो किन भनिस्। उसलाई आशा के थियो भने वीरबलले ताली बजाएको भनेपछि त म त साँच्चै भएँ कि क्या भगवान हुन ठुलो भन्ने भयो।
तर त्यो कुरालाई आफूले सुनेर आफ्नो पुष्टि त गर्नु पर्यो नि त। आफूले भगवान्भन्दा ठुलो भएको कुरा त थाहा पाउनु त पर्यो नि त आफूले किन भइछु म। अर्काले हचाउँ भगवान्भन्दा ठुलो भन्यो भने मान्छेलाई त्यो आदि जस्तो लाग्छ प्रशंसा। बुझ्न खोज्छ सायद के माने म भगवान्भन्दा ठुलो भएछु बुझ्न पायो भन्दै भन्छ। अनि ए बिरुवा भगवान् किन म भगवान्भन्दा ठुलो भएँ? हजुरले भगवान्ले गर्न नसक्ने काम गर्न सक्नुहुन्छ हजुर भनेको थियो नि त। के चाहिँ मैले काम गर्न सक्छु भन्दाखेरि अनि बिरुवाले विचार गरे बुद्धिमानलाई के जे सिद्ध गर्न पनि सजिलो बुद्धिमान जहाँ पनाह हजुर जहाँ पनाह भन्दै भयो। जहाँ पनाह एउटा कुरा छ हजुर भगवान्ले तपाईले चाहिँ चाह्यो भने दण्ड दिँदाखेरि मान्छेलाई एकदमै साह्रै दण्ड दिनु पर्यो भने देश निकाल यसलाई देश निकाल गर्दै भनेर बाहिर चाहिँ आफ्नो देशभन्दा बाहिर पठाइदिन सक्नुहुन्छ। तर हजुर ईश्वरले त्यस्तो गर्न सक्नुहुन्न। भगवान्ले देश निकाल गर्न सक्नुहुन्न किन नरक पनि उहाँकै देशभित्र पर्छ। जसै गरी नेपालका ठुल्ठुला कारागारहरू छन्। टेकुको कारागार छ कि क्या हो कता कता छ नि केन्द्रीय कारागार ठाउँ ठाउँमा कामका कारागार। त्यो कारागार पनि त नेपालकै क्षेत्रको कुरा हो नि नेपालकै भित्र छ। भने जस्तै नरक अथवा चाहिँ अरू तल्ला तल्ला लोकहरू अज्ञानी जीवहरूका अनन्त संसारका लोकहरू ती सबै पनि परमात्माकै घेराभित्र हुन् उहाँकै छारीभित्र छन्। नरकमा पठाएको पनि देश निकाला गरेको होइन परमात्माले देश निकाला गरेको होइन। चाहेर पनि उहाँले देश निकाला गर्न सक्नुहुन्न। बिचरा रिस उठ्दो त हो नास्तिकलाई देखेर पापी दुष्टलाई देखेर रिस पनि उठ्दो हो। तर अब के गर्नु मजबुत हुनुहुन्छ बिचरा। व्यापक किन भयो? व्यापक नभइदिएको भए देश निकाला गर्न पाउनुहुन्थ्यो। व्यापक भएपछि पाउनुहुन्थ्यो। आफ्नै व्यापकताले पनि मजबुर हुँदो रहेछ क्या मान्छे। साह्रै ठुलो भएपछि मजबुर हुँदो रहेछ। तर ठुला ठुला एकदमै सभ्य भएर प्रसिद्ध भएका मान्छेहरू होइन साह्रै धनी साह्रै एकदम कुलीन भएर मान्छेहरू छन्। अझै बाटोमा हिँड्दा हिँड्दा कसैले एक झापु झुटेमा लगाइदियो भने भित्रभित्र रिस उठे पनि बिचरा त्यसले झापु फर्काउन पाउँदैन मिल्दैन। त्यो यस्तो ठुलो मान्छे पनि यस्तो सामान्य जस्तो रिसाउँथ्यो भनिहाल्छ आलोचना गरिहाल्छ। सामान्य भिखारीले हान्थ्यो झापड भने उसले हाँसेर बस्नुपर्छ। अनि होइन किन झापड हान्नुभयो हजुरले भन्नुपर्छ। त्यो बाध्यता छ उसको। भित्र रिसाएर के गर्नु बाहिर रिसाउनु हाँसे जस्तो गर्नुपर्छ देखावटी गर्नको लागि पनि कि आफ्नो महान बन्नु छ नि त महत्ता सिद्ध गर्नु पर्यो। एउटा महान मान्छेहरूलाई महान बनिरहन साह्रै गाह्रो हुन्छ। धन्न दुर्भाग्यले महान बन्न परेन भने त्यो जीवन सजिलोसँग बाँच्छ। त्यसले आनन्दसँग बाँच्यो जीवन कटायो भाइ। जीवनको गाडी सजिलै निकाले महान बन्न त परेन नि त आनन्द भयो। महान बनाइदियो कसैले भने खतरा छ कुरा। महान बनाउनेहरूदेखि सतर्क हुनुपर्छ। जीवनभरि दुःख दिन्छ। बरु निन्दा गर्नेले सजिलै जीवन बिताउने बाटो दिए हामी जस्तै त भने त भने सजिलै बाँच्न आधार दिए। तर हजुर त महान भनेर कसैले भन्यो भने त्यसलाई नजिक राख्नु त्यो खतरा। त्यसले त हाँस्न बोल्न खान नि दिँदैन बेला। हजुरले पनि हामी जस्तै पानी पिउन सक्छ र भनेपछि के गर्ने? प्याक प्याक भइसक्यो पानी पिउनु दिँदैन। त्यसले मार्ने मात्रै हो। त्यही भएर परमात्मा कस्तो भन्दा अब उहाँभन्दा बाहिर कोही पनि छैन। बिचरा व्यापकताले मजबुर। करुणाले पनि मजबुर हुनुहुन्छ। चाहेर पनि के गर्ने हो? करुणाको भावले फेरि सताउँछ। अनपर उहाँभन्दा परको कोही पनि छैन। अव्यय अविनाशी छ त्यो परमात्मा तत्त्व। र त्यो तत्त्व र प्रणवमा अभेद भएको हुनाले यी सबै विशेषता प्रणवमा लगेर जोडियो। प्रणव पनि अपूर्व अनन्तर अबाह्य अनपर र अव्यय छ। त्यही भएर प्रणवको चाहिँ मनन गर्नुपर्छ चिन्तन गर्नुपर्छ। अब यही प्रसङ्गमा प्रणवकै महत्त्वको चर्चा हुँदैछ। 27औं कारिकामा भन्नुहुन्छ गौडपाद सर्वस्य प्रणवो ह्यादिर्मध्यमन्तस्तथैव च एवं हि प्रणवं ज्ञात्वा
व्यश्नुते तदनन्तरम्। सम्पूर्ण संसारको प्रणव नै आदि मध्य र अन्त हो। यहाँ पनि प्रणवलाई नै ब्रह्मको रूपमा बताइएको छ। संसारको आदि मध्य र अन्त प्रणव नै हो। यसरी प्रणवलाई पूर्ण ब्रह्मको रूपमा कसैले जान्यो भने एवं प्रणवम ज्ञात्वा भनेको पूर्ण परब्रह्मकै रूपमा कसैले प्रणवलाई जान्दछ अथवा विचार गर्छ भने त्यो प्रणवार्थ चिन्तनकै क्रमले त्यही माध्यमले त्यो व्यश्नुते तदनन्तरम। व्यश्नुते भनेको प्रणवकै भावलाई अथवा ब्रह्म भावलाई नै प्राप्त गर्छ, तादात्म्य भावलाई प्राप्त गर्छ। चिन्तन गर्दा गर्दै मनन गर्दा गर्दै जस्तो मनन गर्छ तद भावमा प्राप्त हुन्छ। एउटा हरियो हरियो किरो निरन्तर कमलकोटीको चिन्तन गर्दा गर्दै कमलकोटी बन्छ। लोकमा विभिन्न दृष्टान्तहरू छन्। निरन्तरको चिन्तनले तद भावमा पुर्याइदिन्छ। त्यस्तै प्रणवलाई यदि निरन्तर कसैले चिन्तन गर्छ भने त्यही परब्रह्म भावलाई नै प्राप्त गर्न सकिन्छ। प्रणवम ईश्वरम विद्यात् सर्वस्य हृदि संस्थितं सर्वव्यापिनम् ओंकारं मत्वा धीरो न शोचति। प्रणव नै सबैको हृदयभित्र ईश्वर भनेर बसेको छ भन्नुहुन्छ। सम्पूर्ण प्राणीहरूको हृदयभित्र चेतन साक्षीको रूपमा प्रकाशकको रूपमा जो बसेको छ परमात्मा तत्त्व त्यो पनि प्रणव नै हो। सबैको हृदयभित्र बस्ने चिन्मय तत्त्वको रूपमा पनि प्रणव सबैको हृदयभित्र छ। र एउटा अव्यक्त नादको रूपमा एउटा अव्यक्त जीवनको गुञ्जन एउटा नाद, त्यो नाद र शब्दको रूपमा पनि प्रणव सबैको हृदयभित्र बसेको छ। यसैलाई योगीहरू अनाहत नाद भनेर भन्छन्। नाथहरूको दर्शनमा अनाहत भनेर अनाहत भन्ने शब्द आउँछ। त्यो अनाहतकै नाम हो, अनाहत भनेर शब्द आउँछ। त्यो सबैको हृदयभित्र निरन्तर त्यो अव्यक्त ध्वनि अनाहत नाद भनेको नबजाइएको शब्द, आहत नगरिएको पनि शब्दको एउटा स्वरूप हुन्छ। हामीले लोकमा अनुभव गरेको शब्द चाहिँ लोकमा जो हामी अनुभव गर्छौँ त्यो चाहिँ आहत गरेको हो। ठ्याक्क दुईटा हात जोडेपछि शब्द निस्किन्छ तालीको, अथवा जिब्रो ओठहरूलाई परस्परमा जोडेपछि वायुको झोक्काले अनि शब्द निस्कन्छ। यो चाहिँ सबै ठोकिएर निस्किएको, आहत ठोकिएर निस्किएको शब्द हो। तर प्रणवको जो सूक्ष्म स्वरूप हरेक प्राणीहरूको भित्र क्रियाशील भएर बसेको छ त्यो चाहिँ नठोकिएकन, आहत नभइकन निरन्तर जीवनको ध्वनिको रूपमा निस्किरहेको छ। त्यसलाई अनाहत नाद भनिन्छ। हृदय देशमा त्यसको साक्षात्कार हुन्छ। योगीहरूले योग शास्त्रमा बताएका छन् र शब्दशास्त्रीहरूले पनि परापश्यन्ति मध्यमा भनेर विभिन्न शब्दका माथिल्ला रूपहरूको चर्चा गर्छन्। जसमध्ये हृदयमा बस्छ पश्यन्ति, पश्यन्ति हृदय संस्थिता भनेर वर्णन गर्छन्। त्यो पश्यन्ति भन्ने एक प्रकारको शब्दको रूप छ जो केवल योगीहरूले देख्छन्। यसरी शब्दको रूपमा पनि प्रणव अनाहत नाद भएर प्राणीहरूभित्र बसेको छ र शब्द प्रतिपाद्य अर्थको रूपमा चेतन तत्त्वको रूपमा पनि प्रणव सबै प्राणीहरूको हृदयभित्र
साक्षीको रूपमा बसेको छ। दुवै रूपमा प्रणव जीवनभरि उपस्थित छ सबैसँग, हरेक प्राणीसँग। अब हामीले जो उच्चारण गर्ने गरेको बाहिरी प्रणव छ, त्यो प्रणव पनि यसैका लागि उच्चारण गरिन्छ कि भित्रको निरन्तर अनाहत रूपमा प्रकृतिको स्वतः शुद्धतम स्वरूपले जो हामीभित्र निरन्तर अनाहत नादको रूपमा प्रणवको उच्चारण गरिरहेको छ, त्योसँग ध्वनिको तालमेल मिलाउन सकियो भने मनको शान्ति अथवा चित्तको शुद्धिलाई प्राप्त गर्न सकिन्छ भनेर त्यो तालमेल मिलाउने शब्दको रूपमा प्रणवको उच्चारण हामीहरू गर्छौँ। अथवा विभिन्न भगवानका नाम मन्त्र अथवा शब्दहरूलाई पुकार्छौँ, त्यो भित्रको शब्दसँग समरस हुन सकियोस् भनेर। त्यो समरस भएपछि अनि भित्रको र बाहिरको जीवनमा एक रूपता आउँछ, फरक पर्दैन। भित्रको जो हाम्रो सबैभन्दा भित्रको जो सबैभन्दा शुद्ध स्वरूप छ, त्यो स्वरूप र हाम्रो बाहिरको व्यवहारसम्म एक छत्त एउटै रूप कायम रहन्छ। हाम्रो सबैभन्दा भित्र शुद्ध छ, भित्र अशुद्ध छ होइन। भित्र अशुद्ध छ, बाहिर बाहिर धर्म गर्छ भनिन्छ नि एउटा हिसाबले, त्यो हाम्रो दृष्टिकोण होइन। सबैभन्दा भित्र चाहिँ पूर्ण शुद्ध छ, सबैभन्दा भित्र पूर्ण पवित्र छ, पूर्ण परमात्मा नै छ सबैभन्दा भित्र। अनि त्योभन्दा अलिकति बाहिर मनको तहमा चाहिँ अनि अशुद्धि, वासना, दुर्भाव अथवा राग, द्वेष, अरू विभिन्न खालका कमजोरी, सारा कुराहरू छन् यावत। अनि त्योभन्दा बाहिर बाहिरको जीवनमा अनि व्यवहारमा जे छ त्यो छँदैछ। कसैको बाहिरको जीवनमा राम्रै आचरण रहेछ, भित्रभित्र मनमा लुकाइ लुकाइ पाप गर्दो रहेछ भने भित्र यसको पाप छ, बाहिर बाहिर राम्रो गर्छ भनिन्छ व्यवहारमा चाहिँ। तर वेदान्तले त्यसो भन्दैन। भित्र त दुष्टको होस् या सज्जनको होस्, भित्र खोज्दै जाने हो भने सबैभन्दा भित्र त पूर्ण शुद्ध नै तत्त्व छ। दोष, पाप अथवा दुर्गुण भने जति सबै मनको तहमा हुन्, त्योभन्दा भित्र त होइन। तर आफ्नो व्यक्तित्व, आफ्नो अस्तित्व भनेको त मनभन्दा पनि भित्र छ नि त, जरा गाडेर तल पुगेको छ। मन पनि जहाँ पुग्न सक्दैन त्यहाँ पुगेको छ आफू। यसरी हृदयभित्र जो पूर्ण एकान्त हो, मन पनि नपुगेको एकान्त, मनले पनि नभेट्ने आफ्नो चाहिँ जरा, एकदम तल्लो अतल गहिराई, त्यहाँसम्म प्रणव पुगेको छ जो पूर्ण शान्त र पूर्ण प्रसन्न छ। त्यहाँ शब्द र अर्थ, अनाहत ध्वनि र स्वयं प्रकाश तत्त्वको रूपमा प्रकाशित हुन्छ। आत्मा पनि स्वयं प्रकाश, अनि शब्द पनि नबोलिएको, नभनिएको, उच्चारण गर्न नपर्ने, त्यो पूर्ण आफ्नो जो भित्री सबैभन्दा शुद्ध स्वरूप छ, त्यो स्वरूप चाहिँ बाहिरको जीवनसम्म प्रकट गर्नका लागि हामीहरू सारा साधना गर्छौँ अथवा प्रयास गर्छौँ। आत्मालाई मुक्त बनाउनका लागि अथवा आफूले त्यो भावलाई प्राप्त गर्नका लागि साधना होइन कि आफ्नो शुद्ध स्वरूपभित्र जो नित्य प्राप्त रहेको अवस्था छ, त्यसलाई आफ्नो बाहिरी जीवनसम्म एक रूप, एक नाश र समान बनाउनका लागि चाहिँ हाम्रो प्रयास हो। भित्र भएको मूललाई बाहिर प्रकट गराउनु पर्यो। किनभने मूल बाहिर ननिस्किन्जेलसम्म प्यास शान्त हुँदैन। जति पनि मूलमा पानी भए पनि के गर्नु, बाहिर त्यसलाई कलबाट निकालेर पिएन भने प्यास शान्त हुँदैन भने जस्तै बाहिरको अशान्ति, बाहिरको छटपटीलाई शान्त गर्नु पर्यो भने त्यो मूलभित्रको आनन्दलाई अथवा त्यो तत्त्वको प्रकाशलाई बाहिरको जीवनसम्म ल्याउनु पर्यो। जस्तै भगीरथ राजाले ब्रह्मलोकबाट गङ्गाजीलाई पृथ्वीमा झारेर आफ्ना पितृहरूको, पुर्खाहरूको उद्धार गराए। छन् त गङ्गा आकाश गङ्गाको रूपमा ब्रह्माण्डभन्दा माथि अगाध जलराशिको रूपमा गङ्गा पवित्र जलको रूपमा छँदै थिए। तर पनि जहाँ पृथ्वीमा जहाँ समस्या परेको त्यहाँसम्म बगाउनु पर्यो नि त्यसलाई। त्यहाँका उद्वेग, आवेग, अपवित्रता, अशान्ति, कष्टहरूलाई शान्त पार्न पर्यो।
बगाइदिनु पर्यो। त्यसका लागि यहाँ ल्याउनु पर्यो। भने जस्तै हाम्रा व्यावहारिक जीवनमा आएका कठिनाई, दुःख, कष्ट, अशान्ति, बेचैनी जस्ता जति दोषहरू छन् ती व्यावहारिक जीवनमा देखा परेका विसङ्गति हुन्। तिनलाई हटाउनका लागि के गर्ने त भन्दा गङ्गाजीलाई बोलाउने। कहाँबाट बोलाउने भन्दा आफ्नै हृदयभित्रबाट बोलाउने। ज्ञान गङ्गालाई हृदयभित्रबाट बोलाएर अथवा मूल फुटाएर प्रकट गराएर अनि बाहिरको जीवनसम्म एक छत्ता बनाउने। त्यसैको लागि साधनाको सारा पद्धति हो। वेदान्तको दृष्टिकोणको अर्थमा साधना भनेको आफ्नो भित्र रहेको शुद्ध स्वरूपलाई बाहिरको व्यक्तित्वमा पनि प्रकट हुन सक्ने गरी देखाउनु अथवा व्यक्त गर्नु, त्यसैको प्रयास हो। कुनै अव्यक्त, अप्राप्त र अनौठो नयाँ वस्तुलाई प्राप्त गर्नु भन्ने कुरा चाहिँ होइन। आफूसँगै भएको तर ढाकिएको चिजलाई व्यक्त गर्नु हो। यसरी चाहे त्यो नास्तिक होस् चाहे त्यो आस्तिक होस्, सबैको हृदयभित्र प्रणवको उपस्थिति छ। प्रणवसँग को भाग्न सक्छ? प्रणवबाट भाग्यो भने जीवनैबाट भागेको हो। किन? प्रणव अनाहत ध्वनिको रूपमा त्यो व्यक्तिभित्र अझै पनि कायमै छ। ती जिउँदैछन्, ती मान्छे, ती बोल्छन्, खान्छन्, अझै हाँस्छन्। तिनको शरीरभित्रको कम्पनले अझै पनि त्यो प्रणवको ध्वनि बोलिरहेकै छ। प्रणवबाट को भाग्न सक्छ? नास्तिक अथवा आस्तिक अथवा सनातन धर्म मान्ने अथवा नमान्ने कुनै पनि प्राणीको हृदयभित्र निरन्तर, यो मात्रै होइन कि मान्छे, अपितु सारा जीवित संसारभरि जति पनि चल हिँडुल गर्ने खालका, चल्ने खालका जति पनि प्राणीहरू छन्, ती सबैभित्रको गतिभित्र प्रणवको कम्पन घुसेको छ। अब के लाग्छ? अब अध्ययन गर्दै जान बाँकी छ। सूर्यको किरणभित्र प्रणवको ध्वनि उच्चारण भएको भनेर प्रकाशित भइरहेका छन् अध्ययनहरू। अब अझै अध्ययन हुन बाँकी होला। परमाणुको कम्पनभित्र पनि प्रणवको गुन्जन कायम छ भनेर बिस्तारै आउँछ। किन? ब्रह्माण्डको पहिलो ध्वनि हो प्रणव र एकमात्र ध्वनि हो प्रणव, जसबाट सारा ध्वनिहरू निस्केका हो। आदि ध्वनि हो। त्यसबाट को भाग्न सक्छ? त्यही भएर सनातन धर्मले सबभन्दा पहिले त्यो प्रणवको महत्त्व बुझ्यो र प्रणवसँग समरस भइयो भने सिधै ब्रह्मसँग समरस भइन्छ। एउटा माध्यम त चाहियो नि त, त्यसलाई त्यो भावमा पुग्नका लागि एउटा बाटो त चाहियो। अब हामीसँग शब्द छन्, हामीसँग अर्थ छन्, यस्तै तत्त्वहरू छन् ब्रह्मलाई प्राप्त गर्ने। जे साधना, जे चाहिँ हामीसँग साधनहरू छन्, उपाय छन्, तिनैबाट जानु पर्यो। जाँदा यस्तो ध्वनिलाई समात्नु पर्यो जसले लगेर सिधै ब्रह्म भावमा स्थापित गराइदियोस्, निश्चल निष्पन्न बनाएर त्यहाँ ठ्याक्कै आरूढ गराइदियोस्। त्यसका लागि ऋषिहरूले सबभन्दा पहिला पत्ता लगाए। शुद्ध चित्तमा सत्य जाने पत्ता लाग्छ। उनीहरूले पहिले भनिहाले प्रणवको उच्चारण गरेर भाइ। यदि सत्यलाई प्राप्त गर्ने मात्रै लक्ष्य छ भने, अब अरू थोक प्राप्त गर्ने हो भने त किन उच्चारण गर्थ्यो? प्रणव सुन्न पर्ला भनेर भाग्यो, ठिकै हो। किन भन्दा मुक्त भइएला अथवा चित्त शुद्ध होला भन्ने चिन्तालाई त प्रणव सुन्यो भने पनि पाप, त्यसलाई त गाह्रो भएको थियो। किन? उसलाई चाहिँ आफ्नो संसार ध्वस्त होला अथवा आफ्नो चाहिँ अहिलेसम्मको राज्य बनाएको जति जम्मै राग र द्वेषको अड्डा जम्मै खतमै होला एकैचोटि भन्ने डर हुन्छ। त्यताले नसुनेकै राम्रो हो। राम्रै गरेका हुन्। सर्वव्यापिनम, अब भनेको के? सर्वव्यापिनम ओंकारम मत्वाधीरो न सोचति। यस्तो सर्वव्यापी छ ओंकार, छताछुल्ल तिनै लोकभरि जताततै व्याप्त। उच्चारण गर्दा पनि प्रणव, नगर्दा पनि प्रणव, सास फेर्दाको ध्वनिमा पनि प्रणव, बादल गडगडाएर बिजुली चट्याङ चडन्न पर्दाको ध्वनिभित्र पनि प्रणव, पानी बगेको नदीको छलछलभित्र पनि प्रणव, हावा बगेको शिरशिरभित्र पनि प्रणव। यस्तो देख्ने भनेको के? सर्वव्यापिनम ओंकार मत्वाधीरो न सोचति। जब प्रणवको उच्चारणमा समरस हुन्छ मान्छे, त्यसपछि प्रकृतिका हरेक गुन्जनभित्र एउटै समरसताको गुन्जन छ नि। प्रकृतिभित्र त विरोध र विषम भावको अवस्था त कहीँ पनि छैन। हरेक चिजमा एउटा समताको, लयको एउटा चाहिँ सङ्गीतको सम्बन्ध छ सबैभित्र।
त्यो सबै लयलाई एक सूत्र गर्ने प्रणवको लय हो। त्यसमा आफ्नो लय मिलायो भने संसारको सबै कुरासँग उसको चाहिँ एउटा तादात्म्य सम्बन्ध गाँसिन्छ। यस्तो तादात्म्य गाँसिन्छ कि विश्वभरि व्याप्त भएको अनुभव गर्न थाल्छ। त्यो चाहिँ सर्वव्यापिन ओंकारम भनेको। त्यस्तो अनुभव गरेपछि अनि के को सोच? सो किन गर्ने? जताततै व्याप्त भएको देख्न थालेपछि सो कहाँ? अमात्रो नन्तमात्रश्च द्वैतस्योपशमः शिवः ओंकारो विदितो येन समुनिर्नेतनो नेतरो जनः। अमात्रः अनन्तमात्रश्च, प्रणव शब्दहरूको रूपमा अनन्त मात्र भएर प्रकट भएको छ, तर स्वयंमा चाहिँ अमात्र छ, मात्रा रहित छ। तर अदेखि हसम्म, अकारदेखि आरम्भ गरेर हकारसम्म जति पनि स्वर व्यञ्जन, जति पनि वर्णहरू छन्, जति पनि मात्राहरू छन्, तिनका ह्रस्व दीर्घ प्लुत मात्रा अनि तर्कुले के भनेर विभिन्न थरी मात्रा छ नि नेपालीका। ह्रस्व दीर्घ भनेकै हो भन्न चाहिँ, तर त्यसलाई चाहिँ विभिन्न अर्को नेपाली नाम छ। ती सबै मात्रा ह्रस्व दीर्घ प्लुत मात्रा ई ई उ आएर देखा पर्छ नि, त्यो जम्मै भयो। ती सबै शब्दका अनन्त मात्राहरू सबै ओंकारकै मात्रा भएपछि अनन्त मात्र भयो ओंकार। तर स्वरूपता चाहिँ विशुद्ध नाद स्वरूप हो, त्यही भएर अमात्र भयो, त्यसमा कुनै मात्रा छैन। दुईटै प्रणवको स्थिति हो। अमात्रो अनन्तमात्रश्च द्वैतस्योपशमः शिवः। अनि सारा द्वैतलाई उपशम गर्न सक्ने तागत छ त्यसमा। सबै द्वैतलाई, सबै विरोधलाई, सबै थरी द्वन्द्वहरूलाई एकैचोटि मिलेर समरस बनाइदिन सक्ने तागत छ त्यसमा। विश्वभरिको द्वन्द्वलाई खाइदिन्छ त्यो। शिव भनेको कल्याणमय छ, अद्वितीय छ। यस्तो ओंकारलाई जसले जान्दछ त्यो मुनि हो। त्यसलाई चाहिँ मुनि अथवा चाहिँ ज्ञानी भन्नुपर्छ। नेतरो जनः, जसले प्रणवको रहस्य बुझेको छैन अथवा प्रणवार्थ जो अद्वितीय ब्रह्म हो त्यसमा निष्ठा प्राप्त गरेको छैन, त्यसलाई मुनि भन्न मिल्दैन। समुनि नेतरो जनः भन्नुभयो। यसरी मुनि हुन मन लागेका जतिले प्रणव चाहिँ चिन्तन गर्नुपर्ने हो। अथवा प्रणव भनेको प्रणवार्थ हो। मुख्य प्रणवार्थ जो अद्वितीय ब्रह्म तत्व हो, सर्वत्र अनुस्यूत, सबै अवस्थाहरूमा एक छत्र चेतन तत्वको रूपमा अनुस्यूत भएको जो तुरीय तत्व छ, आत्मा छ, त्यसलाई निरन्तर चिन्तन गर्ने। खाँदा उठ्दा सुत्दा हिँड्दा डुल्दा चेतन त आफूबाट हराएको छैन कहिले पनि। त्यो कहिले पनि नहराउने जो आफ्नो शुद्ध चित स्वरूप हो, त्यसको भावना गर्नु नै प्रणवमा निष्ठा प्राप्त गर्नु। सधैँ प्रणवमा नित्य प्रणवको उच्चारण गर्न सम्भव पनि छैन। जसले प्रणवकै साधना गर्छ उसले पनि सम्भव छैन। खाँदाखेरि ओंकार बोल्न थाल्यो भने खाइन्छ र खाइन। तर प्रणवमा निष्ठा प्राप्त गर्ने भनेको प्रणवार्थमा निष्ठित हुने हो। प्रणवार्थ भनेको चित स्वरूप आत्मा हो। सर्वत्र त्यो चित्त तत्त्वलाई अनुभव गर्ने, सर्वत्र व्यवहारमा हरेक ठाउँ आफूभित्र एउटा यस्तो चिन्मय तत्त्व छ जसले सारा व्यवहारहरूलाई निरन्तर सिद्ध गरिरहेको छ। हरेक कुरालाई भनेर विचार गर्ने अभ्यास गर्यो भने, चिन्मय दृष्टि प्राप्त गर्यो भने त्यो नै प्रणवमा निष्ठा प्राप्त गरेको हो। त्यसो भयो भने त्यसलाई मुनि भन्न मिल्छ। यसरी आगम प्रकरण पनि हाम्रो पहिलो प्रकरण हो मान्यके कारिकाको, पूर्ण भयो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमेवावशिष्यते।